श्रीमद् भगवद गीता अध्याय 18 मोक्षे संन्यास योग श्लोक 7 भगवान श्री कृष्ण भन्नुहुन्छ नियतस्य तु संन्यासः कर्मणो नोपपद्यते मोहात् तस्य परित्याग तामसः परिकीर्तितः। तर नियत कर्मलाई स्वरूपबाटै त्याग गर्नु कदापि उचित हुँदैन। यसर्थ मोहका कारण त्यसलाई त्याग गर्नुलाई तामस त्याग भनेर भनिएको छ। मनुष्यको रूपमा जन्मेर आएपछि कस्तो कर्म गर्ने कस्तो कर्म नगर्ने यसको स्पष्ट रूपरेखा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। गलत कर्मले वा जुन कर्मले मलाई बन्धन दिन्छन् ती कर्म गर्दा गर्दै पनि म बन्धनको अनुभूति गर्छु र त्यसपछि जीवनभर र यो जीवनपछि मृत्युपछि पनि म जेलिएको अनुभव गर्छु। किनभने बाहिरका कर्महरू महत्त्वपूर्ण छैनन्, भित्रको कर्तालाई के हुन्छ त्यो महत्त्वपूर्ण छ। मेरो मनभित्र के हुन्छ, कस्ता कर्मको प्रभाव मनमा कस्तो हुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। त्यसकारणले कर्मको व्यवस्थापन महत्त्वपूर्ण छैन, कर्ताको व्यवस्थापन महत्त्वपूर्ण छ। कर्तालाई कसरी व्यवस्थित गर्ने, भित्रको कर्म गर्नेवाला जुन छ त्यो प्रसन्न चित्त भएर कर्म गर्यो भने कर्म एक प्रकारका हुन्छन्, बडो दुखी भएर कर्म गर्यो भने कर्म अर्का प्रकारका हुन्छन्। बाहिरबाट हेर्दाखेरि स्वरूपमा सबै कर्म एउटै देखिए पनि भित्र सारमा सारा कर्मको असर फरक हुन्छ। एउटा छुरी छ, डाक्टरले त्यही छुरी प्रयोग गरेर कसैलाई बचाउने कर्म गर्छ। त्यो छुरी प्रयोग गर्दा डाक्टरको मनमा करुणा, संवेदनशीलता र आफ्नो उच्चतम भाव जागृत हुन्छ। त्यही छुरी एउटा चोरको हातमा अथवा हत्याराको हातमा पर्यो भने छुरी नै त्यसै गरी प्रयोग गर्छ, कर्म त्यही प्रकारको गर्छ। तर भित्र हिंसा, वैमनस्य र लोभले जरो गाडेको हुन्छ। त्यही छुरी चलाउने व्यक्ति एउटा मुक्त हुन्छ, एउटा परम बन्धनमा जान्छ, एउटा मोक्षको परम लोकमा प्रवेश गर्छ मृत्युपछि पनि, अर्को नर्कका अनन्त श्रृङ्खलाहरूमा प्रवेश गर्छ। त्यसकारणले बाहिरबाट कर्म हेरेर यी कर्म राम्रो या नराम्रो भन्न मिल्दैन। कहिल्यै पनि कर्तालाई हेर्नुपर्छ, आफूभित्र हेर्नुपर्छ मेरो नियत के हो। नियतबाट मात्रै कर्म सही वा गलत हो त्यो टुङ्गो लाग्न सक्छ। आजको श्लोक यसै विषयमा छ। के भन्नुहुन्छ? हेर अर्जुन, नियत कर्महरू त कहिल्यै पनि स्वरूपबाट त्याग्न उचित हुँदैन। नियत कर्म भनेको के हो यसलाई बुझौँ ल। सबैभन्दा पहिले बुझौँ कि विहित कर्म भनेको के हो। कस्ता कर्मलाई विहित कर्म भनिन्छ? विहित कर्म भनेको ती सारा कर्महरू जुन ज्ञानीले हाम्रा लागि गरे हुन्छ भनेर भने, जसले जीवनको प्रकाश देखे, जो परम शान्त भए, जो आत्मज्ञानले भरिए, सम्बुद्ध भए, ती व्यक्तिहरूको जीवनको अनुभव के रह्यो त्यसको सार निचोडको आधारमा यी कर्म गर्न हुन्छ भनेर जुन कर्महरू भनिएका छन् तिनलाई विहित कर्म भनिन्छ। ज्ञानीका ती वाक्यहरू शास्त्रमा पनि अटाएका हुन सक्छन्, कहिलेकाहीँ शास्त्रमा नअटाएका पनि हुन्छन्। तर परम प्रकाशको अवस्थामा जस्ता कर्महरू गर्न ठिक हुन्छ भनेर भनिए ती कर्महरूलाई विहित कर्म भनिन्छ। त सबै विहित कर्म त मनुष्यले गर्न सक्दैन। आफ्नो देश काल परिस्थिति अनुसार, आफ्नो आयु, आफ्नो स्वास्थ्य अनुसार ती निहित कर्ममध्ये जुन कर्म अहिले गर्न म सक्दछु, जुन कर्म गर्न उचित हुन्छ तिनलाई नियत कर्म भनिन्छ। त विहित कर्ममध्ये पनि नियत कर्म भनेको के हो? अत्यन्तै आवश्यकताले भरिएका कर्म। जस्तो शरीर छ, शरीरको भोग छ, त्यो सामान्य भोजन आर्जन गर्नु,
जुन कर्मले मलाई बोझ दिँदैन त्यो कर्म नियत कर्म हो। आवश्यकता नियत कर्म हो। इच्छा पूर्ति गर्न खोज्नु नियत कर्म होइनन्। त कर्मलाई व्यवस्थापन गर्ने वा कर्ता व्यवस्थापन गर्ने व्यक्तिले सबैभन्दा पहिलो अब के बुझ्ने भने आवश्यकताको पूर्ति गर्ने कर्महरू निश्चित रूपमा गर्नुपर्छ। अब मेरो आवश्यकताको पूर्ति नै मैले गर्ने कर्म गरिनँ, मेरो आवश्यकताका लागि अरूमाथि भर परे, म भिक्षा मागेँ वा चोर्न बाध्य भएँ वा आफ्ना सामान्य आवश्यकता पूर्ति गर्न बराबरको पनि मसँग सक्रियता फूर्तिपन आएन भने यसरी यो जुन कर्मको त्याग छ यो त्यागलाई तामस त्याग वा तामसी त्याग भनिन्छ। त्याग त त्याग नै हो, यो व्यक्तिले नै कर्म गरिरहेको छैन। कहीँ मन्दिरको छेउमा गएर लुगा लगाएर बस्या होला, सन्यासीको जस्तो लुगा लगाएको होला। हेर्नुहोस् त, घर घरमा भिक्षा माग्न आउने, भिक्षा त के भिख माग्न आउने, जय शम्भो भनेर आउँछन्। त यी जय शम्भो भन्ने, हरे राम हरे कृष्ण भन्ने व्यक्ति आफ्नो जिम्मेवारीबाट भागेर आएका व्यक्ति हुन् कि ओहो यहाँ त आफ्नो लागि केही पनि रहेनछ, मैले त बस मात्र आवश्यकता पूर्ति गर्न त जसरी पनि गर्न सक्छु भनेर जानेर आएका हुन्। यदि काम गर्न त गाह्रो छ, त्यो प्रतिस्पर्धामा जान गाह्रो छ, कतिजनासँग पेलेर दौडिनुपर्छ, परिवारको जिम्मेवारी पूर्ति गर्न गाह्रो छ, त्यस कारणले गेरु वस्त्र लगायो अनि त्यसपछि बम बम भोले भन्दै माग्दै आयो भने यो तामसी त्याग हो। यसो हेर्दा त यी बडो भिक्षु देखिन्छन्। तस्बिर खिच्ने हो भने त भगवान बुद्ध र यी भिक्षुमा खास फरक नहोला, यी भिखारीहरूमा। तर कहाँ भगवान बुद्धको अन्तसको प्रज्वलित चेतना र कहाँ यो मोहमा तमसमा फसेको व्यक्तिको बिग्रिएको अन्तःकरण। त्यसकारणले भगवान कृष्ण के भन्नुहुन्छ भने आफ्नो आवश्यकताका लागि सबै कर्महरू गर। आवश्यकता पूर्ति गर्न जति पनि कर्म गर्नुपर्छ ती कर्म मैले गरिनँ भने म तामसी हुन्छु। यति मात्रै हामीले बुझिदिएको भए यो देशमा सन्यासको छुट्टै प्रकारको फल लाग्थ्यो। यो देशमा धर्मको परम आनन्दको वर्षा हुन्थ्यो। हिन्दूहरूको माझमा र विशेष गरी बौद्ध अनि इसाईहरूको माझमा सन्यासको धेरै ठुलो आन्दोलन चल्यो। तर त्यो आन्दोलनमध्ये 99.99% तामसीहरूको आन्दोलन थियो। जो परिवारबाट भागेका छन्, जो जिम्मेवारीबाट भागेका छन्, ती व्यक्तिहरू सन्यासीको रूपमा देखा पर्न थाले। त्यसकारणले यो कुरालाई स्पष्ट रूपमा भगवान कृष्णले निषिद्ध गर्दै हुनुहुन्छ कि तिमी कहिल्यै पनि आफ्नो नियत कर्मको त्याग नगर, आफ्नो आवश्यकता पूर्ति गर्ने कर्म आफै गर। तिमी स्वावलम्बी बन्छौ, तिमी भित्रबाट स्वाभिमानी बन्छौ। त्यो मात्रै होइन, तिमी भित्रबाट ती कर्म गर्दाखेरि कर्म गर्ने जुन प्रवृत्ति हुन्छ त्यो प्रवृत्तिबाट मुक्त हुन्छौ र परम शान्त हुन थाल्छौ। र मोहका कारण त्यसलाई त्याग गर्नुलाई तामस त्याग भनिएको छ। मोह भनेको के हो? अज्ञान। अब जानेन, अरूले त्यही गरेको देख्यो, आफू पनि त्यही गर्यो। देख्यो कि यी सिद्धार्थ गौतम त बोधि वृक्षको मुनि बसेका छन् र बडो चम्किएका छन्, सारा संसारले यिनलाई मानेको छ, म पनि गएर बोधि वृक्ष मुनि बसिदिउँ। यिनको छेउमा कमण्डलु थियो, मैले पनि कमण्डलु लिदिउँ। यिनले एक प्रकारका लुगा लगाएका थिए, मैले पनि त्यही प्रकारका लुगा लगाऊँ। यिनले पेट सुकाएका थिए, मैले पनि पेट सुकाऊँ। यिनले दारी पालेका थिए, यिनका जटा लामा लामा थिए, मैले पनि त्यही गरौँ। यो यसरी नक्कल देखासिखीमा कहीँ पनि भित्रको चेतनाको विकास हुँदैन। धर्म प्रत्येक व्यक्तिको आफ्नो रोजाइ हुनुपर्छ। त्यो मेरो व्यक्तिगत रोजाइमा पर्सनल सिलेक्सन, पर्सनल चोइस बन्नुपर्छ धर्म। मेरो अन्तसको आविर्भाव बन्नुपर्छ धर्म। बस म अभिव्यक्त हौँ
धर्मको माध्यमबाट। धर्म के हो? अभिव्यक्तिको माध्यम हो। म आफूलाई अभिव्यक्त गरौँ। त नियत कर्मबाट म कहिले पनि नभागौँ। नियत कर्मबाट म भागेँ भने, त्यस्ता कर्महरूको मैले त्याग गरेँ भने, परित्याग गरेँ भने, यो मोहवश गरिएको त्याग हो र यसलाई तमस त्याग भनिन्छ। तमस त्याग र रजस त्याग दुवैबाट आसुरी वृत्ति जन्मिन्छ। व्यक्तिभित्र आसुरी वृत्ति जन्मिन्छ। यो व्यक्तिलाई असुर भनिनेछ। असुर भनेको जसको जीवनमा सुर छैन, होस छैन। अब उसँग भएको अलिकति चेतना पनि गुमाएर फर्किनेछ। यस्ता मनुष्यहरू यो मनुष्य चोलामा गुमाउन आउँछन्, कमाउन आउँदैनन्। बाहिरको धन सम्पत्ति कमाएर केही कमाइने होइन, भित्रको अहङ्कार गुमाउनु सबभन्दा ठुलो आर्जन हो। भित्रको अहङ्कार गुमेन भने यो आर्जन कहिले पनि काम लाग्दैन। मैले लुगा फेर्दैमा मेरो अहङ्कार कहीँ पनि जाँदैन, मेरो लोभ कहीँ पनि जाँदैन, मेरा वासनाहरू कहीँ पनि जाँदैनन्। त्यसकारणले मैले बाहिर के गर्छु त्यो मतलबको विषय छैन। म भित्र के कारणले गरिरहेको छु? कहीँ मेरो त्याग तामसी त्याग त भएको छैन? गर्नुपर्ने आवश्यक कर्महरूप्रति पनि म प्रवीण नभएको अवस्था छ कि? यसले मेरो जीवनमा विनाश बाहेक केही पनि ल्याउँदैन। यस्ता विनाशहरूबाट निरन्तर बढ्नुपर्छ। आफ्ना कर्महरू गर्नुपर्छ। उठेर पुरुषार्थ गर्नुपर्छ र पुरुषार्थबाट भाग्ने कुनै पनि प्रयास गर्नु हुँदैन। जीवनका आवश्यकताको पूर्ति गर्नुपर्छ र जीवनका चुनौतीहरूलाई सामना गर्नुपर्छ। त्यही त भन्दै हुनुहुन्छ नि भगवान् कृष्ण अर्जुनलाई, आज तिम्रो अगाडि युद्ध चुनौती भनेर आएको छ। यो नियत कर्म हो। त्यहाँ पुग्यौ तिमी। यो नियत कर्मबाट तिमी नभाग। नियत कर्मबाट तिमी भाग्यौ भने तिमी मोहवश त्याग गरिएको मानिनेछ र त्यो तमस कर्म हुनेछ। यसले तिमी ब्रह्ममा प्रवेश गर्ने होइन, झन् बढी अहममा भने प्रवेश गर्नेछौ।